यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम संवादमा उपस्थित छु दृष्टिवाणी भेटान यो प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा जुन किसिमका कुराहरू आइरहेका छन् र जुन किसिमको आशावादी एउटा अवस्था सृजना भइसकेको छ नेपालमै पनि मृगौला प्रत्यारोपण सफल रूपमा हुन्छ अथवा भन्नुपर्दा यसले निरन्तरता पाएको छ एउटा किसिमको गति अब बनेको छ भन्ने खालका कुराहरू आइरहँदा यो सँगसँगै मृगौला प्रत्यारोपण अथवा भनौँ मृगौलालाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने खालका विषयहरूमा विश्वव्यापी रूपमा मुद्दाहरू पनि सुरु भइरहेका छन् र यसै सप्ताहबाट चाहिँ मृगौला दिवसको तयारी समेत भइरहेको छ र विश्वले जस्तै गरी नेपालले पनि मृगौला दिवसका लागि भनेर विभिन्न किसिमको कार्यक्रम गर्दैछ आज हामी मृगौला कसरी संरक्षण गर्न सकिन्छ मृगौलालाई कसरी सुरक्षित राख्न सकिन्छ मृगौला रोगी भइयो भनेर कसरी थाहा पाइन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग डाक्टर अनिल पोखरेल हुनुहुन्छ उहाँ मृगौला रोग विशेषज्ञ हुनुहुन्छ उहाँलाई स्वागत गर्छु कार्यक्रममा स्वागत छ डाक्टर हस् धन्यवाद हजुर अब हिजो मात्रै हामीले प्रधानमन्त्री ओलीको सफल मृगौला प्रत्यारोपण देख्न पायौँ होइन नेपालमा त्यो पनि नेपालकै डक्टरहरूबाट यो निकै नै खुसीको कुरा पनि छ हामी सबैलाई बधाई पनि छ यहाँहरूप्रति एकदम हार्दिक धन्यवाद पनि छ अब यो सँगै नेपालमा तपाईँहरूले दिन प्रतिदिन मृगौला रोगीको बढ्दो अवस्था छ यसलाई कसरी केयर गर्न सकिन्छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि गरिरहनु भएको हुन्छ यस्ता कार्यक्रमहरूमा पनि भनिरहनु भएको हुन्छ तथापि मृगौला रोगीहरूको अवस्था कस्तो छ उनीहरू कसरी आउँछन् कुन स्टेजबाट आउँछन् भन्ने लगायतका विषयमा आज हामी कुरा गर्छौँ पछिल्लो अवस्था कस्तो छ डाक्टर साहब अवस्था हेर्ने भने संसारभरि नै यसको अवस्था बढ्दो नै छ आजको यो साप्ताहिक रूपमा जब हामी भोलिबाट यो मृगौला साप्ताह चलाउँदैछौँ त्यसमा पनि वर्ल्डको डेटा हेर्ने हो भने उहाँहरूको आँकडा अनुसार अब 2040 यो पाँचौँ रोग भएर जाँदैछ डेथ हुनेमा किडनी रोग छ पाँचौँ रोग हुँदैछ भन्ने आँकडा निकालिएको छ नेपालमा पनि दिनौदिन यो चिजहरू बढ्दैछ किडनीलाई सबै चिजले असर गर्छ हामी जति धेरै बाँच्दै जान्छौँ किडनी पनि बिस्तारै सबै हाम्रो अङ्गहरू पुरानो भए जस्तै किडनी पनि पुरानो हुँदै जान्छ र त्यसमा हामीले बाहिरबाट गरेका चिजहरूले किडनीलाई धेरै नै असर गर्छ किन एउटा सानो प्रसङ्ग जोडिहालौँ यसले कसरी काम गर्छ भन्ने कुरा जोड्यो भने हामीलाई सजिलो हुन्छ किडनीले हाम्रो शरीरको रगत सफा गर्ने काम गर्छ हुन त यसका थुप्रो अरू कामहरू पनि छन् मुख्य काम गरौँ रगत सफा गर्छ सफा गर्ने क्रममा एकचोटि एक मिनटमा जति रगत शरीरभरि पुग्छ किडनी सानो भए तापनि 150 ग्राम जतिको किडनी भए तापनि धन्ने 20% रगत एकचोटिमा किडनीमा जान्छ एक दिनमा हेर्ने भने 1700 लिटर लिटर ब्लडलाई सफा गर्छ किडनीले रगतमा कुनै पनि किसिमको चिजहरू पदार्थहरू छ जस त्यो त्यति धेरैचोटि 400 चोटि किडनीमा पुग्दाखेरि यो चाहिँ त्यसले किडनीलाई असर गर्छ र हाम्रो काम यति धेरै काम गरिरहेछ र हाम्रो खाएका चिजहरू त हामीले खायौँ खाएको नपचेका चिजहरू के भयो दिशा भएर जाने भयो पचेर जुन भित्र शरीरभित्र छियो छ त्यो चिजलाई त रगतमा पुग्ने भयो रगतमा पुगेपछि त्यो कतिचोटि किडनीमा पुग्छ त्यतिचोटि त्यसले खराबी गर्छ अनि खानपानले धेरै ठुलो असर गर्ने भयो र शरीरमा जम्मा भएको कुराहरू बाहिर निस्केर जाने छिरिसकेपछि एउटै मात्र साधन छ पिसाब भएर जाने नछिरेका साधन दिशा भएर जाने भयो छिरिसकेपछि त अरू केही पनि छैन भनेपछि त पिसाब बढेर जानुपर्छ यदि राम्रो किडनीको हेरचाह गरिएन भने चाहिँ यो किडनी बढ फोहोरो जान सक्दैन उल्टो फोहोरो जम्मा आउँछ फेरि त्यसैले किडनीलाई झन् खराब गर्दै जान्छ र अर्को किडनीको समस्या के छ भन्दा किडनी बिग्रिँदै जाँदा कुनै पनि दुखाइ अप्ठ्यारो केही नभइकन बिग्रिएर गएर 70-80% किडनी बिग्रिएपछि मात्रै हामीलाई हल्का अब अलिअलि हो कि खाले थाहा हुन्छ र पुरै बिग्रिएपछि बल्ल थाहा हुन्छ पुरै बिग्रिएपछि त बिग्रिगयो हल्का बिग्रिने बेलामा सानोतिनो मलाई बिहान उठ्दा थकाइ लाग्छ भनेर कतिजना आउनुहुन्छ त्यो पनि सकिँदैन बिस्तारै रङ फेरिँदै गएको थकाइ लाग महसुस हुँदै गएको रातिमा धेरैचोटि पिसाब गएको यसो सबै सानोतिनो कुराहरू हामीले ख्यालै गर्दैनौँ ख्याल नगर्दा गर्दा 2-3 महिना बितिहाल्छ 2-3 महिना बिकेपछि किडनी पुरै खराब हुन्छ अनि बेला हामी कहाँ आउँदा ला अब त गर्न सक्ने केही पनि छैन अब तपाईँलाई कि डायलिसिस गर्नुपर्छ कि किडनी फेर्नुपर्छ भन्छौँ हामी भन्छ हाम्रो उद्देश्य के हुनु पऱ्यो भन्दा यो किडनी बिग्रिनै दिनु भएन सुरु नै लाग्न दिनु भएन फलाममा खिया लाग्यो भने एकचोटि खिया लागेपछि त्यसलाई जतिचोटि कोट्याएर रङ लायो भने पनि फेरि त्यहाँ खिया त्यही ठाउँबाट निस्किन्छ नि त्यसै गरी हाम्रो किडनी पनि खराब हुन थाल्यो भने त्यो बढ्दै जान्छ कि लाग्नै दिनु भएन
अब यो थाहै नहुने, यहाँले भन्छु अघि भर्खरै मात्रै पनि भन्नुभएको छ कि यो लक्षण थाहा हुँदैन, एकैचोटि हुन्छ, त्यो पनि लास्ट स्टेज जस्तो अवस्थामा चाहिँ मलाई किडनी सम्बन्धी समस्या भएको छ भनेर पेसेन्टले थाहा पाउँछ। यो रोगलाई नेपालमा कसरी लिएको छ, अब यसबाट धेरैभन्दा धेरै सर्वसाधारणलाई जोगाउनका लागि कस्ता किसिमका कार्यक्रमहरूको आवश्यकता देख्नुहुन्छ? मुख्य लाग्न नदिनको लागि त पहिला हामीले किडनीलाई कसरी सुरक्षा गर्ने, अनि एउटा हेल्दी मान्छे, स्वच्छ मान्छेले आफ्नो किडनी कसरी जोगाउने भन्ने कुरा हामीले मिडियाले सबैले यो कुरा चाहिँ जनमानसमा पुर्याउनु पर्यो। दोस्रो, किडनीको खराबी हुनलाई खराबी थाहा नपाउँदै हामीले केही टेस्टहरू गरेर साधारण जाँचहरू गरेर यो किडनी खराब हुन लाग्न थाल्यो है भन्ने कुरा पत्ता लगाउने त्यो चिजमा अगाडि बढ्नु पऱ्यो। रोग पत्ता लगाइसकेपछि यो रोगलाई बढ्न नदिन अथवा बढे तापनि बिस्तारै बढ्नको लागि उपचार गर्नु पऱ्यो र लास्टमा भनेको त अब किडनी पुरै फेल भइसकेपछि यसलाई डायलिसिस अथवा ट्रान्सप्लान्टले कसरी त्यसलाई सल्भ गर्ने त्यसरी जानु पऱ्यो। पहिलो पक्षमा हेर्ने भने अब लाग्न नदिनलाई स्वच्छ मान्छेले गर्नुपर्ने उपायहरूको बारेमा हामी कुरा गरौँ। हजुर, खानपान लगायतका कुराहरूमा यहाँले एकदमै धेरै अघि हामीले अफेयर पनि अलिकति कुराकानी गरिसकेका छौँ होइन, के कस्तो जीवनशैली, कस्तो किसिमको खानपान लगायतका कुराहरूमा चाहिँ एउटा स्वस्थ व्यक्तिले आफ्नो मृगौलालाई स्वस्थ राख्नका लागि पहल गर्न सक्छ त? अब सबभन्दा धेरै केले खराब गर्छ होला त किडनी? कुनै पनि पोइजनस चिजले होइन, भने बिख भएका चिजहरू हाम्रो समाजमा एउटा चाहिँ औषधि नै भनौँ न, औषधि नै पनि सही मात्रामा खायो भने, औषधि धेरै खायो भने बिख। हाम्रो समाजमा खुट्टा दुख्यो ए पेन किलर खाउँ, दुखाइ कम गर्ने औषधि खाउँ, एकचोटि खाउँ, दुईचोटि खाउँ, कति डोजमा खाने, कति बेरसम्म खाने हामीलाई थाहा छैन। हामी पसलमा जान्छौँ, किन्दै ल्याउँछौँ, खान्छौँ, एउटा त्यो थाहा नपाइकन हामीले आफैले आफैलाई रोग आफै उपचार गर्ने जान्ने भएर उपचार गर्ने भएर बिगारिरहेका छौँ। अर्को, हामीले थाहा नपाइकन हाम्रो खानेकुराहरूमा जुन विषादीहरू छ त्यसको कारणले तरकारीमा विषादी छर्यो, आज बिहान विषादी छर्यो, पर्सि टिपेर लिएर आयो, हामी कहाँ ल्यायो, हामी हल्का तेलले राम्रो सफा नगरिकन खायौँ, पकाएर खायौँ, त्यसमा विषादीभित्र छिर्यो। अर्को, हामीले के गरिरहेछौँ सजिलोको लागि, बिहान उठेर सबै दाल भात तरकारी पकाएर खान गाह्रो भयो, फास्टफुडतिर लाग्यौँ, बाटोमा के अरे अफिस आयौँ, ठुल्ठुलो खानेकुरा खान गाह्रो, ट्याप्प गयो, बिचमा एउटा टिपेर खायो। त्यो फास्टफुडमा के हुन्छ भने फाइबरहरू सबै मात्रा कम हुन्छ, एकदम प्योर डिफाइन्ड चिजहरू हुन्छ, खाएको जति सबैभित्र छिरो। विषादीहरूलाई रोक्नको लागि जुन फाइबरहरू चाहिन्थ्यो, पेटमा फाइबर हुन्थ्यो, त्यसले रोकेर राख्थ्यो, त्यो दिशामा भएर जान्थ्यो, त्यो पाटोहरू गर्न सकिएन भने प्रोसेस फुड खान बन्द गर्नु पऱ्यो। क्यान फुड खान्छौँ, क्यानमा राखिएका प्रिजर्भेटिभ्सहरू छ, ती फुडहरूले बिगार्यो, भित्र छिर्छ, त्यत्रोचोटि यो भित्र गयो, रगतमा गयो, किडनीमा गयो, बिगारिहाल्यो त्यसले। यो खानपानको कुरा हाम्रो व्यस्त जीवनसँग यहाँले अघि पनि भनिसक्नु भएको छ, यो कुरालाई रोक्नका लागि त मान्छे आफै सेल्फ मोटिभेटेड हुनुभन्दा अर्को उपाय देख्न सकिँदैन, तर हामीले बुझाउन पनि त सकेका छैनौँ नि त। यो राम्रो होइन त भन्यो, तर किन राम्रो होइन भन्ने कुरा नबुझाइकन त यो राम्रो होइन नखा भनेर त कसैले मान्दैन नि त। यसलाई त हामीले यो कारणले गर्दाखेरि यसले यहाँ खराबी गर्छ भन्ने कुरा हामी सबैजनामा बुझाउन सक्यो भने मात्र बिस्तारै यो चेन्ज हुँदै जाला नि। हाम्रो रोल, हामीहरूको रोल चाहिँ यही हुन्छ कि बिरामीहरूलाई अथवा स्वच्छ मान्छेलाई पनि बिरामीहरू नदिनको लागि के खानेकुराहरू खाँदा हुन्छ यस बारेमा हामीले बुझायौँ भने, अर्को यो व्यस्ततासँगै अर्को हाम्रो के व्यस्तता हुन थाल्यो भने घरबाट गाडी चढ्यौँ, हिँड्यौँ, अफिस गयो, गाडी राख्यौँ, फेरि गाडी चढ्यो, गरे शरीरमा हामीले जुन गर्नुपर्ने एक्टिभिटी हो, व्यायामहरू हो, यो पाटोहरूबाट हामी छोडिँदै गयौँ, यसले गर्दा पनि किडनीमा असर गर्न थाल्यो। खानेकुराकै अर्को गऱ्यो भने यो खानेकुरा सँगसँगै धुम्रपान मद्यपान आउन थाल्यो, सुर्तिजन्य चिजहरू आउन थाल्यो। यो सुर्तिजन्य चिजहरूले के गर्छ भन्दा हाम्रो शरीरमा गएर यी पनि त रगतमै जाने हुन्, रगतमै जाने र हाम्रो शरीरको मुख्य कुनै पनि रोग, मुटुको रोग भन्नुहोस्, ब्रेनको रोग भन्नुहोस्, किडनीको रोग भन्नुहोस्, सबै जसो रोग को मुख्य कारण चाहिँ रगतको नलीमा हुने समस्याहरूबाट सुरु हुन्छ। कुनै पनि चिल्लो ठाउँमा हामीले फोहोर फाल्यौँ भने त्यहाँ टाँसिँदैन, सर बगेर जान्छ र त्यो किडनीमा गयो, पखाल लिएर गयो। अब यो भित्र रगतको नलीको भित्रपट्टिको जुन भाग हुन्छ नि त्यो त फोहोर चिजले अथवा केमिकलले बिगार्यो, यो खस्रो बनाइदियो, खस्रो बनाएपछि त्यहाँ टालिएर बिस्तारै त्यहाँ इन्फ्लामेसन भन्छौँ हामी, त्यो सुन्निन सुरु गर्यो, बिस्तारै रगतको नलीहरू सानो भयो, रगत जान कम भयो, समस्या गऱ्यो, किडनीको रगत जान कम भयो, किडनीलाई समस्या, मुटुको जान कम भयो, मुटुलाई समस्या, ब्रेनमा जान कम भयो, ब्रेनको एट्याक हुने भयो,
अनि मुख्य चिजहरू यही खाएको चिजहरूले सुर्दीजन्य प्रडक्ट जुन चिजहरू छ अखाद्य पदार्थ भनौँ न सबैलाई एक मास्ट जोड्ने भन्यो अखाद्य पदार्थहरूले ती चिजहरू बिगार्दै जान्छ र अनि खराबी गर्छ कुनै कुनैले चाहिँ डाइरेक्टली गर्छ जस्तै यो पेन किलरहरूले डाइरेक्ट गरेर किडनीमा असर गर्छ अब यो व्यस्त जीवनशैली भएसँगै मानिसहरूले व्यायाम गर्न नभ्याउने पेन किलर खाने भन्ने खालको त हिजो आज त ट्रेन्ड जस्तै भइसकेको छ डाक्टर साहब यसबाट चाहिँ अलिकति पर रहनु पर्यो धेरै पर रहनु पर्यो अलिकति म त बेच्ने पसलै अगाडि नजाऊ भन्छु पेन किलर किन्न जानु भएन बरु एक दिन रेस्ट गर्दा राम्रो हुने भयो तर डाक्टरको सल्लाहमा गयौँ भने यदि यो चाहिँ नर्मल मान्छेले केही दिन त्यो पेन किलर ठेक्न सक्छ जसको किडनी पहिले नै बिग्रेको छ त्यसले त ठेक्दैन आफै सल्लाह नगरिकन नजानिकन जानुभयो भने त्यो अलिकति बिग्रेको किडनीमा पेन किलर पऱ्यो भने त धेरै खराबी गर्छ नि त त्यसमा अरू पेन किलरहरू पनि छ जसले किडनी खराब नगर्ने चिजका त्यस्तो दिन सक्छौँ नि त हामी डाक्टर कहाँ गएपछि मैले सल्लाह बेगर कुनै पनि मेडिसिन नलिन सल्लाह गर्छु मैले किडनी बिग्रिया छैन कुन लेभलको छ कति दिन दिने थाहा छैन नदुख्ने उसले फेरि एक दिन दिन्छ अर्को दिन त्यही खोस्टो देखाएर फेरि किनेर खान्छौँ हामी त्यहाँ पनि समस्या छ हजुर अब यो एउटा रोग लागिसकेकोलाई अर्को रोग लाग्न निकै सहज हुन्छ प्रति क्षमताको जुन कुराहरू छ इम्युनिटी सिस्टम चाहिँ कन्ट्रोल छैन राम्रो छैन भनेदेखि त्यसले अझै धेरै अरू रोगहरू पनि निम्ति आउँछ भनिन्छ मृगुला रोगमा पनि त्यस्तै हो यसमा पनि त्यस्तो किनभने फोहोर किडनीको अझै हामीले खानपानको मात्रै एउटा कुरा गऱ्यौँ अब यस्तै फोहोर त जम्मा भयो फोहोर फाल्नको लागि बगाएर लिएर जानु पऱ्यो त्यसको लागि पानी चाहियो ढल बगाउनलाई पानी चाहियो जस्तै हाम्रो फोहोर बगाउनलाई पानी चाहिन्छ नि सो पानीको मात्रा शरीरमा पुगेन भने पनि त त्यो भएका फोहोर पनि सजिलै बगाएर लान नसक्ने भयो नि त पर्याप्त मात्रामा पानी खानु पर्यो पर्याप्त मात्रा भनेको कति हो भन्ने कुरा आउँछ फेरि यो चाहिँ हाम्रो ठाउँअनुसार समयअनुसार तपाईँले गर्ने कामको गतिविधि अनुसार कोठाभित्र बसेर काम गर्नुहुन्छ बाहिर बसेर काम गर्नुहुन्छ सबैको लागि फरक फरक छ हिसाब गर्न साह्रै गाह्रो फेरि हिसाब गर्न सजिलो कसरी छ भन्दा अल्टिमेटली हामीले घरमा कति पानी छसँग त मतलब भएन ट्याङ्कीमा मेरो टोयलेट सफा टोयलेटमा कति पानी आयोसँग मतलब छ होइन भनेको अर्थ बगाउनको लागि कति पिसाब बनाउनु भयोसँग मतलब छ हामीलाई न कि कति पानी खानु भएसँग पिसाब कति बनायो भने भएका निक्लेका दिनमा कति लिटर पिसाब बनाउन सकियो भने हाम्रो शरीरमा भएका नर्मल मान्छेको शरीरमा बनेका फोहोर निस्किएर तल जान्छ तर डाक्टर साहब यो कुरामा मलाई अर्को एउटा यो धेरै चासोको विषय पनि भइसकेको छ कतिपय व्यक्तिहरूलाई चाहिँ पानी खाएको केही समयमै पिसाब हुने र धेरैचोटि पानी खाँदाखेरि धेरैचोटि चाहिँ पिसाब फेर्न जानुपर्ने कतिपयलाई चाहिँ पानी जति खाए पनि कम पिसाब फेर्न गए पुग्ने यस्तो खालको कुराले गर्दाखेरि किडनीमा केही समस्या हुने हुने हुन्छ कि हुँदैन हुनसक्छ त्यो म त्यसको लागि रोगको बारेमा पुग्दाखेरि हामी पुग्ल पहिला हामी जुन कति पानी खाने भन्नेलाई सकाइदिउँ हजुर कति पानी खायो जस्तो हामीले 2 लिटर पानी खाएर 4 लिटर निस्किने सम्भावनै छैन यदि हामीले खाएको पानी कहाँ कहाँबाट निस्किन्छ थाहा नपाउने गरी निस्किने कहाँबाट हो भन्दा सास फेर्दाखेरि पानी जान्छ पसिनाबाट पानी जान्छ दिशामा पानी जान्छ यी बाहेक पानी निस्किने भनेको पिसाब बढ्यो 2 लिटर एभरेजमा हेर्ने भने यो इन्सेन्सिबल नदेखिकन निस्किने पानी भनेको 500 एभरेजको हाम्रो जुन नर्मल वार्ड यो कोठामा बस्दाखेरि 500 ml जति भन्छौँ जुन चाहिँ हाम्रो सासबाट जसलाई हिसाब गर्न सकिँदैन 500 जति निस्किन्छ अरू चाहिँ पिसाबबाटै निस्किन्छ भन्छ 2 लिटर पानी खायो भने 1.5 लिटर पिसाब भन्छ पानी मात्रैको कुरा गर्दैन झोल पदार्थ भन्छ स्याउ नै खाँदाखेरि पनि हाम्रो 80% त्यसमा 80-90% पानी हुन्छ त्यसलाई पानीमै रूपमा हामीले हिसाब गर्दछ त्यसरी नै हिसाब गर्छौँ त्यो भनेको जम्मा जम्मी 2 लिटर पानी खायो भने 0.5 लिटर चाहिँ हाम्रो अरू इन्सेन्सिबल जुन नदेखिने गरी उडेर जाने भयो र 1.5 लिटर पिसाब बन्ने भयो जुन एकजना स्वच्छ मानिसको लागि 24 घन्टामा पुग्यो 24 घन्टामा 1.5-2 लिटर पानी खायो भने स्वच्छ मान्छेलाई पिसाब निस्क्यो भने अब यही मान्छे तराईमा जान्छ दिउँसो घुम्न हिँड्छ र उसको 3 लिटर पानी पसिनामा जान्छ भने त उसले कति खानु पर्यो 5 लिटर पानी यही हाम्रो पहाडमा बस्ने एकजना दाजुभाइ जसले चिसो ठाउँमा बस्नुहुन्थ्यो 1 लिटर पानी खानुहुन्थ्यो 1 लिटर अरूतिरबाट पानी आउँथ्यो त्यही मान्छे उता जानुभयो काम गर्न साउदीको भिसा लगाएर जानुभयो जहाँ प्रचण्ड गर्मी छ दिनको 10 लिटर पानी पसिनामा उडेर जान्छ उहाँलाई 12 लिटर पानी खान हामीले सिकाएनौँ भने उहाँको किडनी बिग्रिन्छ
यो कुरालाई त हामीले त्यति धेरै विचारै गरेका हुँदैनौँ, गरेका हुँदैन. यो कुरा सिकाउनु जाने मान्छेलाई, जुन ठाउँमा गरम ठाउँमा बाहिर काम गर्ने मान्छेलाई यो कुरा सिकाउन नसकेको कारणले धेरैजनाको किडनी बिग्रेर आइरहेछ कि. हामीसँग ठ्याक्कै डेटा त छैन, यही कारणले बिग्रे, तर हेर्दै जाँदाखेरि यो एउटा कारण लाग्छ. अर्को हाम्रो दाजुभाइहरू उता जानुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, भोलि काम गर्न सकेन भने त पैसा पाइँदैन, बेलुका जिउ दुख्यो के गर्ने, खानु पऱ्यो पेन किलर, नभए भोलि जान सकिँदैन, पेन किलर खाऊ. दिउँसो पानी खाएको छैन, बेलुका पेन किलर खाएछ, दुइटा मिलेपछि त्यहाँ ठुलो जहर बन्छ. हामी त अन्जानमा आफैले आफैलाई किडनीको समस्या, तराईको मान्छे जाँदाखेरि कम हुन्छ जस्तो लाग्छ, किनभने तराईको मान्छे त पानी खाने बानी हुन्छ होला, तर पहाडको मान्छे जाँदाखेरि त त्यसलाई थाहै छैन न, उसलाई उसको शरीरलाई थाहा छैन भनौँ न, ह्याबिचुअल छैन, यसले गर्दा पनि किडनी खराब भइरहेछ. एउटा हामीले के कुरा गर्यौँ, खानपानमा अखाद्य पदार्थको बारेमा कुरा गर्यौँ, अर्को हामीले कुरा गर्यौँ पानीको बारेमा, कति पानी खाने, कति पिसाब बनाउने, अर्को हामीले कुरा गर्यौँ एक्सर्साइज, जुन व्यायामको बारेमा, अथवा शरीरलाई चलायमान राख्नु पऱ्यो जे गर्नुहोस्, स्विमिङ गर्नुहुन्छ कि साइक्लिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ, चलायमान राख्नु पऱ्यो. त्यसबाहेक आफ्नोलाई कुनै रोग छ, किडनी लाग्ने रोग छ, जस्तै सबभन्दा धेरै किडनी आजको दिनमा केले बिगारिरहेछ भन्नुहुन्छ, सुगर लागेको बिरामी, डायबिटिस, हाइपरटेन्सन, ब्लड प्रेसर भन्छौँ हामी, त्यसले गर्दा सबैभन्दा बढ्ताको किडनी बिग्रिन्छ. अब यो दुईवटा रोग पनि लाछ, एकचोटि डक्टरले औषधि लेख्यौँ, खाइरहेछौँ, कन्टिन्यू गरेनौँ, अथवा त्यो रोगले त किडनीलाई बिगार्न सक्छ नि, बिगारेको बिगारेन भने हेर्दै हेरेनौँ, गएनौँ, गए पनि किडनीको बारेमा, मैले म किडनीको डाक्टर भावनाले किडनीको कुरा गरेँ, मुटुको डाक्टरले मुटुको कुरा गर्नुहोला, ब्रेनको डाक्टरले ब्रेनको कुरा गर्नुहोला, तर त्यो रोगले पर्टिकुलर एउटा कुनै रोगले को कहाँ कहाँ असर गर्छ त त्यो सबै चिजलाई प्रत्येक वर्ष हेरिएको छ कि छैन त. ब्लड प्रेसर हुने मान्छेले ब्लड प्रेसरले गर्दा गरिने खराब, सुगर लाग्ने मान्छेले सुगरले, त्यस्तै बाथरोगले पनि सबैभन्दा बढ्ता किडनीलाई असर गर्छ. बाथरोग लाग्ने मान्छेले पेन किलर पनि खान्छ, बाथरोग पनि छ, रोगले आफै बिगार्छ, त्यसको हेरिएको छ कि छैन त. हेरिएपछि न रोग लाग्छ भने पछाडि नै त्यसको उपचार अथवा के गर्ने. अर्को हाम्रो समुदायमा अर्को के छ भन्दा, कुनै उपचार हामीले सुरु गरिदिन्छौँ, डाक्टरले गएर छिमेकीलाई सोधिन्छ, यस्तो यस्तो छिमेकीले यो त बाँचुन्जेल औषधि खानुपर्छ, किन खाएको भन्छ, छोडिदिन्छ. घरको धुरी चर्क्यो, टेको लगायो, टेको झिक्ने कि के धुरी बनाउने, धुरी त बनाउन सक्दैनौँ, रोग त सन्चो गराउन सक्दैन. डायबिटिज, ब्लड प्रेसर भन्ने त सन्चो गराउने रोग होइन, यो त कन्ट्रोल गर्ने रोग हो. ब्लड प्रेसर कन्ट्रोल गर्ने भन्छौँ हामीले, सुगर कन्ट्रोल गर्ने भन्छौँ, यो त ट्रिटमेन्ट होइन. यसलाई त टेको, जिन्दगीभरको टेको चाहियो नि. अब हामी यो सबै भइसक्यो, त्यही पनि मृगौला रोगी भइयो. अब त्यो भइसके पछाडि चाहिँ, जस्तै हिजो मात्रै पनि प्रधानमन्त्रीज्यूले प्रत्यारोपण गरिसक्नु भएको छ, कतिपटकसँग मृगौला प्रत्यारोपण गर्न सकिन्छ डाक्टर साहब? मैले देख्ने छु, तेस्रो पटकसम्म देखेको छु. हजुर, एउटा किडनी हाल्यो, रिसर्चले के भन्छ, तीन पटकसम्म मात्रै हो, त्यस्तो पटक भनेर ठ्याक्कै तोकेको छैन. जति पछाडि दोस्रो चोटि, पहिलो भन्दा दोस्रो मोर रेस्की हुन्छ, दोस्रो तेस्रो मोर रेस्की हुन्छ. अनि अर्को कुरा, चारवटा मृगौला चाहिँ अब हाम्रो प्रधानमन्त्रीको शरीरमा छ भनिएको छ, त्यो सत्य हो? सत्य हो. त्यो व्यवस्थापन के गरी गरिन्छ डाक्टर साहब? यो हाम्रो किडनी हाम्रो पछाडिको होइन, किडनी पछाडि हुन्छ, दुईवटा किडनी पछाडि हुन्छ. यो किडनीलाई, पुरानो किडनीलाई, बिग्रेको किडनीलाई निकाल्नको लागि झन् ठुलो अपरेसन चाहिन्छ, त्यस कारण यसलाई चलाइँदैन हामीले, यसलाई अर्को ठाउँमा ल्याएर राखिन्छ, खाली ठाउँमा, पेटको अगाडिपट्टि ल्याएर राखिन्छ. एकचोटि यता ल्याएर राख्यो, अर्कोचोटि यता राख्यो. अब यो किडनीलाई किन ननिकालेको भने, निकाल्दा अपरेसन गर्दाखेरि लर जुन ठाउँमा राख्यो, यो खोलेर त्यो ठाउँ पुरै टाँसिएर बसेको हुन्छ, त्यो चिज गरे हुन्छ, यसलाई निकालेर त्यो सबै गर्दाखेरि झन् ठुलो अपरेसन चाहिन्छ. यसै पनि पहिले समस्या छ, कुनै कारणले त्यसै त पिप बस्यो, इन्फेक्सन भइरह्यो, निकाल्नुपर्ने अवस्थाहरू छन्, त्यस अवस्थामा चाहिँ निकाल्ने गरिन्छ. तर धेरै जसो केसमा अर्को किडनी लगाएर, किनभने यो त बिग्रिसक्यो, कामै नगर्ने भए, र यसले दुःख पनि दिँदैन, त्यसले केही फरक पार्दैन शरीरभित्र, त्यो काम नगर्ने अर्ग्यानले के पनि गर्यो, त्यो त हाम्रै शरीरको अर्ग्यान जस्तै भएर बसिसक्यो नि. हो भने यी पछाडिको दुइटा त आफ्नै हुन्, काम गरे पनि नगरे पनि त्यही छन्, यी त आफ्नै हुन्, यिनले त झन् केही गर्दै गर्दैनन्. यो अर्को ल्याएकोलाई पनि हामीले चिन्ने, बाह्र वर्षसम्म उहाँको त चिन्ने बनाएर राखिसक्यो, नचिनेको भए त उहिले खाइसक्थ्यो नि, शरीरले बिगारिसक्थ्यो नि, चिन्ने बनाएर राखेका छौँ औषधिको माध्यमले, त्यही भएर यसलाई चिनिसक्यो शरीरले, र अर्कोलाई पनि चिनाउनको लागि हामीले औषधि दिएका छौँ. हजुर,
अब कतिको खर्चिलो छ यो, हामी आज एकदमै सर्वसाधारणमा फोकस भइरहेका छौँ होइन, सर्वसाधारणले कसरी आफ्नो मृगौला जोगाउने अथवा मृगौला रोग लागिसक्यो भने त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने खालको कुराहरू गरिरहँदाखेरि महँगो कतिको छ? सुरुको जाँच गर्न, यदि रोग मेरो लागेकै लागेन भनेर कसरी थाहा पाउने भनेर हेर्ने हो भने, एउटा किडनीले हाम्रो छान्नेले जस्तो काम गर्छ, दसवटा दस लाख छान्ने, 1 मिलियन छान्ने हुन्छ भन्छ किडनीहरूमा, एउटा एउटाले अलग अलग रूपमा काम गरे हुन्छ। चिया छान्नेको कुरा गरौँ न, सबभन्दा सजिलो बुझाउन लाग्छ मलाई बिरामीलाई बुझाउनलाई। एउटा हाम्रो गेस्टले चिया हेरेर छान्ने बिग्रिकै नै भन्न सक्छ नि त, चियापत्ती त्यसमा रहेछ भने चिया छान्ने बिग्रिया रहेछ तपाईँको भनेर भन्न सक्ने क्यापेसिटी राख्छ। त्यस्तै पिसाब जाँच गरेर किडनी बिग्रियो भनेर भन्छौँ, पिसाबमा प्रोटिन नआउनुपर्ने, यसले के के मा तल नफाल्नुपर्ने चिज तल फाल्यो भने यहाँ नराम्रो देख्यो। त्यसै नफाल्नुपर्ने चिजहरू के हो त, हाम्रो शरीरका रगतहरू फाल्दैन पिसाबमा, प्रोटिन फाल्दैन, यस्तो चिजलाई जोगाएर राख्छ, माथि राख्छ, हामीलाई चाहिने चिज हो नि त्यो। यो चाहिने चिज पिसाबमा देखिन थाल्यो भने चाहिँ हामी किडनीमा खराबी भयो कि भनेर खोज तलास गर्छौँ। त्यस्तै पिसाबमा यो चिजहरू नजानुपर्ने चिजहरू पिसाबमा गयो भने चाहिँ हामीले चाहिँ अब किडनीमा केही खराबी हुन थाल्यो, एउटा पनि छान्नेमा पाल पऱ्यो भने त थोरै भए पनि यता देखिन थाल्यो नि, सबैमा नबिग्रिँदै हामीले थाहा पाउनु भयो। त्यस्तै अर्को के भयो भन्दा, यसले छानेर माथि जुन चिज फालिनु पर्ने हो, चिया छान्दाखेरि चिया जानै छोड्यो, यहीँ अड्क्यो, चिया छान्दाखेरि चिया छान्ने बिग्रियो भने हामी चिया हाल्यौँ, तल जाँदै गयो भने छान्ने फाल्छौँ नि त, भन्नेको अर्थ माथिबाट जुन जानुपर्ने चिज हो त्यो जान छोड्यो भने माथिको चिज ब्लड टेस्ट गरेर थाहा पाउँछौँ। जस्तै ब्लडमा जुन हाम्रो शरीरमा निक्लिने फोहोर हो पिसाबमा जानुपर्ने, गएन भने ब्लडमा त्यसको मात्रा बढ्दै गयो भने चाहिँ हामीले चाहिँ यताबाट थाहा पाउँछ। दुईवटा टेस्ट गऱ्यो भने चाहिँ हामीलाई थाहा पाउँछ, एउटा चाहिँ ब्लड टेस्ट गर्छौँ र थुप्रो फोहोरहरू हुन्छन् ब्लडमा, तर सबै टेस्ट गरेर साध्य छैन। जस्तो भात पाक्दाखेरि एउटा सितो छाम्यो भने सबै पाक्यो होला भने जस्तो गरेर, त्यसमध्येको एउटा कुन हो त सबभन्दा बेस्ट सबैलाई त्यो ऊ गर्न सक्ने, त्यसमा क्रिएटिनिन भन्ने एउटा छानेका छौँ हामीले। क्रिएटिनिन एउटा युरिया र क्रिएटिनिन छ, त्यसमा पनि क्रिएटिनिन अलि त्यसमध्येको पनि दुईवटा मध्येको पनि क्रिएटिनिन एउटा हेऱ्यो भने चाहिँ त्यो जानुपर्ने थियो गएन, यसको लेभल बढ्न थाल्यो, ला किडनीमा बिग्रिन थाल्यो कि किडनीले फङ्सन गर्न छोड्यो, यताबाट एउटा टेस्ट, यताबाट अर्को टेस्ट के भयो, पिसाबमा नआउनु पर्ने चिज प्रोटिन आयो। साधारण पिसाबको जाँच 50 रुपियाँमा पिसाबको जाँच हुन्छ, त्यो पिसाबको जाँच एउटा रिपोर्टले मात्रै पनि मलाई के भन्न सक्छ किडनीमा खराबी हुन थाल्यो कि नै भने शङ्का गर्न ठाउँ त्यसले दिन्छ। दुइटै मिलाएर 100 रुपियाँमा 100-150 रुपियाँमा चाहिँ एउटा वर्षेनी एउटा टेस्ट गरेँ, म किडनीको मात्रै कुरा गर्दैछु है, फेरि यति टेस्टले मात्रै हामीले किडनीमा खराब हुन लागेको थाहा पाउँछ। त्यसबाहेक थाहा नपाउन सक्ने चाहिँ कहिले काहीँ ढुङ्गा बनेको चाहिँ भिडियो एक्सरे गरेर हेर्नुपर्छ, र एउटा ढुङ्गा बनाएर अलिक समय लाग्ने हुनाले केही वर्षको अन्तरालमा एउटा भिडियो एक्सरे गर्यो भने चाहिँ अलमोस्ट सबै किडनीको जाँचै तयार गर्न सकिन्छ। हजुर, अब यो सबै कुराहरूबाट जोगिनका लागि मृगौलामा सङ्क्रमण नहोस्, मृगौला चाहिँ स्वस्थ रहोस्, हामीले आफू बाँच्यौँ जेल कम्तीमा स्वस्थ मृगौला लिएर बाँच्न सकौँ भन्नका लागि के गर्ने डाक्टर साहब? अब अघि नै भएको कुराहरू दोहोऱ्याउने हो, राम्रो फिजिकल एक्टिभिटी, खानपानको राम्रो, उचित पानी, पुग्ने गरी पानी खाउँ। यो पुग्ने गरी पानी खाउँ भन्दा मलाई अहिले एउटा अर्को कुरा याद आयो, कतिपय मुटु रोगीहरूलाई चाहिँ लिमिटेड पानी, तपाईँले 24 घन्टामा यति पानी खाने भनेर भनिएको रहेछ, उनीहरू त झन् अहिले हामी स्वस्थ मान्छेको कुरा गर्दैछौँ होइन, त्यो अवस्थाको पेसेन्टहरूले चाहिँ के गरी कसरी यसलाई त्यो अवस्थामा चाहिँ किडनीको समस्या हुन सक्ने चान्स बढी हुने रहेछ नि उनीहरूलाई? हजुर सक्छ, तर कस्तो हुन्छ भने त्यसले कुन चाहिँ चिज, त्यो चाहिँ डक्टरले आफैले मिलाउने कुरा हो। कति पानी चाहिँ, जस्तै 1 लिटर पानी खाऊ भन्छ त्यो बेलामा हामी, मिनिमम 1 लिटर, अरू 500 ml छ अरूतिरबाट आउँछ, 1500 पिसाब बनायो भने पुग्छ भन्ने एउटा टोटल क्यालकुलेसन बनायो हुन्छ हामीले। 1 लिटर चाहिँ तिम्रो पिसाब बनायो हुनुपर्छ है भन्छौँ, 500 ml उडेर जान्छ, 1500 भयो भने चाहिँ तिमीलाई पिसाबको हिसाबले ठिकै पुग्छ, मुटुको लागि पनि हुन्छ, दुइटाको ब्यालेन्स हो यो चाहिँ। यो चाहिँ यो मिलाउने काम चाहिँ डक्टरकै हातमा छोड्नुपर्छ। त्यो जेनरल पिपलको लागि कति पानी खाने भनेर भन्दा, रोग नलागेको अवस्थामा चाहिँ हामीले यसरी गर्ने भन्ने कुराको जेनरल गाइडलाइन दिनुपर्ने हुन्छ। हस्, धेरै धेरै धन्यवाद यो जानकारीका लागि, यो समयका लागि पनि आभार व्यक्त गर्दछु। हस् धन्यवाद। दर्शक वृन्द, मृगौला सप्ताह शुक्रबारदेखि आउँदो बिहिबारसम्म मनाइरहेका छौँ। हामी आफ्नो मृगौलालाई बचाउनका लागि, जोगाउनका लागि, आफू स्वस्थ रहनका लागि के कति प्रयास गर्छौँ भन्ने कुरा हाम्रो हातमै हुने रहेछ। यस कार्यक्रमलाई हेरिसकेपछि कार्यक्रममा भनेअनुसार जीवनशैलीलाई अलिकति परिवर्तन, आफूलाई थोरै टाइम दिने हो कि? आजको कार्यक्रम सकिएको छ।
यहाँहरू बाझबाट बिदा हुन्छु. नमस्कार.